तपाईले आफ्नो आफन्तलाई विदेश बोलाउँदै हुनुहुन्छ अनि तपाईले नै उहाँहरुको लागि टिकट काट्दिने हुनुहुन्छ। तपाईले काटेको टिकटको कारणले उहाँहरु एयरपोर्टमा गएर नअड्किनुहोस् भन्नको लागि आज चिलगाडी च्यानलको भिडियोमा मैले तपाईको लागि टिप्स लिएर आएको छु। नमस्कार, म प्रस्मिता। आजको भिडियोमा मैले तपाईले तपाईको आफन्तलाई विदेश बोलाउँदै हुनुहुन्छ। विदेश बोलाउँदाखेरि टिकट तपाईले नै काट्दिनु भो, त्यो पनि विदेशबाट। अनि उहाँहरु तपाईसम्म आउनको लागि चाहिँ एयरपोर्टमा जानुभयो। तर एयरपोर्टमा तपाईले नै काटेको टिकटको कारणले चाहिँ उहाँहरु अड्किनु भयो। तर किन? त्यो तपाईलाई थाहा छैन, उहाँलाई थाहा छैन। त्यो कुरामा म तपाईहरुसँग केही कुरा गर्न आएको छु। र फर्स्टमा चाहिँ कुरा गरौँ, तपाईले तपाईको आफन्तलाई टिकट काटेको मात्र हैन, तपाई आफैले आफैलाई काटेको टिकटको कारणले पनि कहिलेकाहीँ समस्यामा पर्न सक्नुहुन्छ। त्यो चाहिँ के कारणले भन्दाखेरि कहिलेकाहीँ टिकट काट्यो। टिकट काट्दाखेरि हामीले के ख्याल गर्छौं? सबभन्दा फर्स्टमा त टिकट कहाँबाट काट्ने भनेर ख्याल गर्छौं। टिकट काट्दाखेरि हामीले अब विदेशमा होस्, अब आफ्नै देशमा जुन ठाउँमा हुनुहुन्छ त्यहाँ हुनुहुन्छ, जहाँबाट काटे पनि फर्स्टमा चाहिँ सस्तो टिकट कहाँ पाउँछ भनेर हामी हेर्छौं। हेरिसकेपछि टिकट काट्छौं र टिकट काट्दाखेरि कहिलेकाहीँ के हुन्छ, हामीले आफ्नो क्रेडिट कार्ड राख्नुपर्छ। क्रेडिट कार्ड भने जुन एटीएम हुन्छ नि, हो त्यो टिकट काट्दाखेरि राख्नुपर्छ, पैसा तिर्नुपर्छ। पैसा तिर्दाखेरि एटीएम कार्डमा आफ्नो नम्बर हुन्छ। त्यो नम्बर त्यहाँ सिस्टममा राख्दाखेरि के हुन्छ, कहिलेकाहीँ त्यो 13 वटा नम्बरमा 12 वटा नम्बर पर्यो। तपाईको एकचोटी कार्ड डिक्लाइन भयो, टिकट किन्न मानेन, फेरि गर्नुभयो, फेरि एउटामा 2 नम्बर लेख्नुपर्ने ठाउँमा तपाईले झुकेर 3 लेख्नुभयो, त्यो पनि मानेन। त्यस्तो भयो भने एयरलाइन्सले चाहिँ के भन्टाल्छ भने तपाईले टिकट काट्दाखेरि तपाईले अरु कसैको क्रेडिट कार्ड युज गर्नु भएको छ, एटीएम युज गर्नु भएको छ, कसै अरुको पैसा युज गरिरहेको छ भन्टाल्छ र त्यो भेरिफिकेसनमा होल्डमा राखिदिन्छ। त्यो कारणले चाहिँ एयरपोर्टमा कहिलेकाहीँ समस्यामा पर्न सकिन्छ। त्यो सधैं हुन्छ भन्ने छैन है, सधैं मिस्टेक हुन्छ भन्ने छैन, तर कहिलेकाहीँ यो मिस्टेकले गर्दाखेरि एयरपोर्टमा अड्किन सकिन्छ नि त। त्यही भएर यो समस्यालाई चाहिँ कसरी हल गर्ने भनेर यो भिडियोमा म तपाईहरुलाई छर्लङ्ग हुने गरे भन्छु, ताकि तपाई अथवा तपाईको आफन्तहरु एयरपोर्टमा गएर समस्यामा चाहिँ नपर्नुहोस् भनेर। ओके, सबभन्दा फर्स्टमा चाहिँ जब तपाईले टिकट काट्नुहुन्छ, टिकट काट्दाखेरि के याद गर्नु पर्यो, सबै कुरा प्रोसेस भइसकेपछि टिकट आइटिनरी आफ्नो इमेलमा आएको छ कि छैन भनेर चेक गर्नु पर्यो। त्यो भनेको के, जब टिकट काट्नुहुन्छ, पैसा तिर्नुहुन्छ र तपाईको फ्लाइट यो दिन छ, यति बजे छ, त्यो भनेर इमेल आउँछ नि त, हो त्यसलाई चाहिँ आइटिनरी भन्छ। त्यो चाहिँ तपाईको इमेलमा आउनु पर्यो प्रष्टसँग। त्यो आयो भने ढुक्क भइन्छ। त्यो सँगसँगै चाहिँ अर्को कुरा याद गर्नुपर्ने भनेको के छ भने तपाईले अब टिकट काट्दाखेरि के युज गर्नुभयो, क्रेडिट कार्ड युज गर्नुभयो कि कसैलाई फोन गरेर पैसा तिर्नु भयो कि, त्यो कुरा पनि तपाईले फुल पेमेन्ट गरिसकेपछि मात्रै त्यो टिकट तपाईको इमेलमा आउँछ। र मेन कुरा चाहिँ के हो भने टिकट काट्दाखेरि तपाईले आफ्नो फुल इन्फर्मेसन दिनुपर्छ है, जस्तै नाम, फोन नम्बर, इमेल एड्रेस। किन भन्दाखेरि चाहिँ एयरलाइन्सले तपाईलाई कुनै समस्या पर्यो भने, अब जस्तो कहिलेकाहीँ के हुन सक्छ, तपाई काउन्टरमा जानुभन्दा अगाडि तपाईको टिकटमा केही प्रब्लम आयो भने उनीहरुले तपाईलाई इमेल गर्छ, तपाईलाई फोन गर्छ। त्यसको लागि तपाईले फुल इन्फर्मेसन दिनुपर्छ। अब जस्तै मैले अहिले भने नि क्रेडिट कार्डको कुरा, क्रेडिट कार्ड भेरिफिकेसनको लागि पनि तपाईलाई डाइरेक्ट एयरपोर्टमा गएर सोध्दैन, तपाईलाई पहिले इमेल पठाउँछ, तेरो क्रेडिट कार्ड लिएर आइजो है, तैले अब भेरिफाई गर्नुपर्ने हुन्छ भनेर। कहिलेकाहीँ उनीहरूले रिजन खोलिदिन्छ, तैले रङ नम्बर टाइप गरिस् अथवा ब्याङ्कले मानेन, हो त्यस्तो त्यस्तो कुराहरूले चाहिँ पहिले इमेल गरेको हुन्छ। त्यसलाई चाहिँ क्रेडिट कार्ड भेरिफिकेसन भन्छ। यो टर्म चाहिँ तपाईले याद गर्नुभयो भने तपाईलाई सजिलो पनि हुन्छ। सो क्रेडिट कार्ड भेरिफिकेसनको त कुरा आयो। अनि त्यो सँगसँगै मैले के कुरा गर्दै थिएँ भने फोन नम्बर, इमेल एड्रेस राख्नुपर्छ भनेर। त्यो त क्रेडिट कार्ड
भेरिफिकेसनको लागि भयो। अर्को रिजन चाहिँ के हुनसक्छ भने तपाईँ कहिलेकाहीँ बोर्डिङ गेटमा पुग्नु भएन, त्यतिखेर तपाईँलाई फोन गर्नको लागि भए पनि तपाईँले फुल इन्फर्मेसन चाहिँ राख्नुपर्छ। फोन नम्बर भयो भने तपाईँलाई फोन गरेर बोर्डिङ सुरु भइसक्यो त कहाँ छस् ल आइजो भनेर उनीहरूले फोन गर्छ नि त, त्यसको लागि पनि फुल इन्फर्मेसन राख्नु पर्यो। सो तपाईँ आफै त्यस्तो समस्यामा पर्न सक्नुहुन्छ अथवा तपाईँको आफन्त समस्यामा पर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ के गर्न सकिन्छ त, तपाईले काटेको टिकटमा आफन्त जाँदै हुनुहुन्छ भने फर्स्ट अफ अल त तपाईले आफ्नो फोन नम्बर दिनु पर्यो उहाँहरूलाई। हेर्नुस् यस्तो केही समस्या पर्यो भने, एयरलाइन्सले केही भन्यो भने तपाईले मलाई फोन गर्नुस् भनेर भन्न सक्नुहुन्छ। अब कहिलेकाहीँ चाहिँ के पनि हुनसक्छ भने आफन्तहरू एयरपोर्टमा जानुहुन्छ, टिकट काउन्टरमा जानुहुन्छ, उहाँहरूलाई क्रेडिट कार्ड भेरिफिकेसन भन्नुहुन्छ। अब के हो त्यो कहिले सुनेकै छैन त्यो कुरा, अनि कहाँबाट थाहा हुन्छ हैन, भन्नुस् न। अब सधैँ फ्लाइ गर्ने मान्छेहरूलाई, सधैँ फ्लाइट लिने मान्छेहरूलाई त कहिलेकाहीँ त्यो भन्दाखेरि के भनेको अब मैले जहिले यसरी नै काम फ्लाइट लिइरहेको हो, अब यस्तो कहिले हुन्छ भन्ने पर्न सक्छ। तर त्यो समस्या भनेको जहिले पनि पर्न सक्छ, त्यो आफूलाई थाहा भएर आउँदैन नि त समस्या भन्ने। तर समस्याको हरेक टाइम सल्युसन हुन्छ। त्यही भएर त्यो सल्युसन चाहिँ आफू पढे लेखेको मान्छे अनि त्यसपछि आफूले अब टिकट काटिरहेको मान्छेले त अलिकति इन्फर्मेसन लियो भने धेरै कुरा थाहा हुन्छ नि त। थोरै इन्फर्मेसनले पनि धेरै कुराको सल्युसन निकाल्न सकिन्छ नि त। त्यही भएर यस्तो प्रब्लम पर्यो भने चाहिँ सबभन्दा फर्स्टमा तपाईँले एयरलाइन्सलाई फोन गर्ने हो कि वा आफ्नो आफन्तलाई फोन नम्बर दिएर पठाउने हो कि एयरलाइन्ससँग इमेल गर्ने हो कि, त्यो कुराहरू चाहिँ सानो डिटेललाई चाहिँ ख्याल गर्नु पर्यो। र मेन कुरा भनेको चाहिँ एयरलाइन्सले जब तपाईँलाई नोटिफिकेसन पठाउँछ, इमेल पठाउँछ, त्यो कुरालाई चाहिँ इग्नोर गर्नु भएन। किनभने तपाईँले टिकट काटिदिनु भएको छ, इमेल तपाईँलाई नै आउँछ, नोटिफिकेसन तपाईँलाई नै आउँछ। त्यसलाई यसो हेरेर 2 सेकेन्डको कुरा त यसो हेरेर यस्तो भइरहेछ है भनेर त्यो कुरा चाहिँ तपाईँले मेसेज जो चाहिँ एयरपोर्टमा उड्न जान लाग्नु भएको छ उहाँहरूलाई त्यति मेसेज दिनुभयो भने पनि धेरै सल्भ हुन्छ नि त प्रब्लम त। किनभने यस्तो भइरहेको छ, यो प्रब्लम भइरहेको छ, यो एयरलाइन्सलाई गएर यो भन है, अथवा यो कुरा गर्यो भने चाहिँ हुन्छ है, एयरलाइन्सले केही भन्यो भने मलाई फोन गर्नु है भन्नुभयो भने पनि धेरै प्रब्लम सल्भ हुन्छ नि त। त्यही भएर चाहिँ सानो डिटेलहरू, सानो कुरा चाहिँ तपाईँले ख्याल पर्ने हुन्छ। किनभने तपाईँले आफ्नो आफन्तको लागि टिकट काटिदिँदै हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ कतिजनाले चाहिँ के हुन्छ भने आफूले आफ्नै लागि टिकट काटेको हुन्छ, भेकेसनमा जान ला हुन्छ, अनि सबै कुरा गर्यो, अनि भेकेसनमा जान ला बेलामा त्यो एटिएम त अब 4-5 वटा छ, तपाईँले टिकट काट्नु भएको छ एउटाबाट। तर कहिलेकाहीँ चाहिँ के पर्न सक्छ भने तपाईँले एउटा मात्रै एटिएम लिएर जानुभयो, क्रेडिट कार्ड लिएर जानुभयो, अर्को क्रेडिट कार्डबाट तपाईँले टिकट काट्नु भएको छ। त्यहाँ एयरपोर्टमा गइसकेपछि क्रेडिट कार्ड भेरिफिकेसन हेरेर तपाईँसँग त्यही नै क्रेडिट कार्ड माग्यो भने चाहिँ अब के गर्ने त, कहिलेकाहीँ त्यो पनि पर्न सक्छ। त्यही भएर त्यस्तो कुरा चाहिँ नोटिफिकेसनमा आएको हुन्छ, नोटिफिकेसन चाहिँ तपाईँले इग्नोर गर्नु भएन। जुन क्रेडिट कार्डबाट तपाईँले प्लेनको टिकट काट्नु भएको छ त्यो चाहिँ सकेसम्म आफूसँग जहिले पनि लिएर फ्लाइ गर्नु होला। त्यो भयो भने धेरै प्रब्लमको समाधान हुन्छ। किनभने त्यही क्रेडिट कार्ड युज गर्नुभएको छ, त्यही क्रेडिट कार्ड अगाडि देखायो भने त प्रब्लम सल्भ। त्यही भएर यस्तो सानो कुराले पनि एयरपोर्टमा अड्किन सकिन्छ। होला यो कुरा तपाईँलाई कसैले नभनेको हुनसक्छ अथवा उहाँलाई प्रब्लमै नपरेको हुनसक्छ, तर प्रब्लम पर्यो भने त पर्यो नि त। त्यही भएर यो कुराहरू चाहिँ म चिलगाडीमा तपाईँलाई सम्झाउनको लागि, तपाईँलाई टिप्स दिनको लागि चाहिँ यस्तो भिडियोहरू लिएर आउँछु। त्यही भएर यो चिलगाडी च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि यस्तो सानो तर एकदमै महत्त्वपूर्ण कुराको भिडियो चाहिँ तपाईँले छुटाउन नपरोस्। सो यस्तै जानकारीमूलक भिडियो त अरू पनि म लिएर आउने नै छु। अरू भिडियोमा चाहिँ मैले अब टिकट कसरी काट्ने, के कुरा ख्याल गर्ने भन्ने यस्तो भिडियोहरू पनि लिएर आउने छु। सो चिलगाडीलाई चाहिँ प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र धेरै माया पनि गरिदिनु होला। बाई बाई, टेक केयर एन्ड नमस्ते।